नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ एजुकेट द वुमन फेसबुक पेज र युट्युब च्यानल। यी र यस्तै भिडियो सबभन्दा पहिला हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लौ सुरु गरौँ आजको टपिक। आज हामी एउटा नयाँ टपिकको लिएर आइसकेका छौँ, जुन कि नेपाल विद्युत प्राधिकरण प्रशासन सेवा लेखा समूह तह 5 लेखापाल अथवा स्टोर किपर पद पनि भनिन्छ। लेखापाल र लेखा स्टोर किपर दुईटै एउटै पदको नाम हो है। पद खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर आएको छौँ, जुन कि यस प्रकार रहेको छ। यसमा चाहिँ हामीले दुईटा पत्रको एक्जाम दिनुपर्ने हुन्छ, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्र चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ हैन, जुन कि 100 पूर्णाङ्क हुन्छ र 40 पूर्णाङ्कको चाहिँ उत्तीर्ण हुन्छ हैन। यसमा चाहिँ 50 वटा एमसीक्यू क्वेशन सोधिन्छ र प्रत्येक क्वेशनको 2 मार्क हुन्छ। त्यो 50 मध्ये सामान्य ज्ञान 25 वटा र बौद्धिक परीक्षण 10 वटा र सामान्य गणित 10 वटा र कम्प्युटर सम्बन्धी ज्ञान चाहिँ 5 वटा रहेको हुन्छ हैन। यसरी 50 वटा क्वेशन भने 1 घण्टामा एक्जाम दिनुपर्ने हुन्छ। त्यसपछि द्वितीय पत्र हेर्दाखेरि सेवासँग सम्बन्धित हैन, जुन कि 100 पूर्णाङ्क हुन्छ र उत्तीर्ण चाहिँ 40 मा हुन्छ। यस अन्तर्गत हामीले छोटो उत्तर आउने प्रश्न चाहिँ 8 वटा र लामो उत्तर आउने प्रश्न चाहिँ 6 वटा दिनुपर्ने हुन्छ हैन। र छोटोको चाहिँ 5 अङ्क हुन्छ भने लामो उत्तर चाहिँ 10 अङ्क हुन्छ र यसको एक्जाम चाहिँ 3 घण्टासम्म दिन पर्ने, अर्थात् एक्जामको टाइम चाहिँ 3 घण्टा रहेको छ। अब यता 2 नम्बरमा हेर्न सक्छौँ हामी कि एमसीक्यू एक्जाम दिइराख्दाखेरि हामीले नेगेटिभ मार्किङ राखिएको छ, अर्थात् हामीले प्रत्येक क्वेशन बनाउँदाखेरि 2 मार्क पाउने गर्छौँ हामी। यदि क्वेशन हामीले छोडेर आयो भने त्यसको लागि न त पोजिटिभमा मार्क जान्छ नि त माइनसमा गर्छ। यदि हामीले रङमा टिक लगाएर आइसकेछौँ भने सहीबाट जुन प्राप्त भएको हुन्छ मार्क, त्यसबाट चाहिँ हामीले 20% मार्क कट्टा गर्नुपर्ने हुन्छ। त्यसपछि 3 नम्बरमा हेर्न सक्छौँ प्रथम पत्र द्वितीय पत्र परीक्षा फरक हुनेछ, अर्थात् मानव प्रथम पत्रको एक्जाम 10 गते छ भने द्वितीय पत्रको एक्जाम चाहिँ 11 गते हुन्छ। त्यसैगरी 4 नम्बरमा हेर्न सक्छौँ परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी भाषा हुनेछ हैन। यहाँ विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि नेपाली वा अङ्ग्रेजी भनेको छ अथवा दुईटै चाहिँ भनेको छैन, किनभने अरू एक्जाममा चाहिँ हामीले हेरिरहेको हुन्छौँ कि दुईटै भाषा पनि भन्न अथवा मिक्स गरेर लेख्न पनि सक्ने गरी लेखिएको हुन्छ, तर यसमा त्यसो छैन, या त नेपालीमा लेख्छु या त इङ्ग्लिसमा। त्यसपछि हेर्न सक्छौँ 5 नम्बरमा सामान्यतः प्रत्येक इकाइबाट प्रश्न सोधिनेछ हैन, र प्रत्येक इकाइको अङ्कभार तोकीय बमोजिमको हुनेछ। लामो उत्तर दिनुपर्ने प्रश्न एकै खण्ड वा खण्ड गरी 2 वा 2 भन्दा बढी सोध्न सकिन्छ, अर्थात् हामीले यो एक्जाम दिइराख्दाखेरि यो लामो क्वेशन आउँछ नि, त्यो एउटै पनि 10 मार्क हुन सक्छ, अथवा कुनै एक्जाममा हामीले धेरै एक्जाममा त्यो हेर्न गरिरहेको हुन्छु कि एउटै क्वेशनको भित्र जस्तै अब 3-4 खण्डमा तोडिएको हुन्छ। कार्यालय भनेको के हो, कार्यालयको इम्पोर्टेन्स, यसको फङ्सन, यसरी सोध्छ नि हो, त्यो चाहिँ टुक्रा टुक्रामा सोध्ने गरी पनि सक्छ भनेर दिएको छ। त्यसपछि हेर्न सक्छौँ प्रथम पत्र जुन कि सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण प्रशासन सेवा तह 5 का समूहका लागि रहेका छन्। 1 नम्बरमा हेर्न सक्छौँ सामान्य ज्ञान 1.1 अन्तर्गत हेर्न सक्छौँ सौर्यमण्डल, सूर्य अन्तर्गत सूर्य, ग्रह, उपग्रह र ताराका बारेमा पढ्नुपर्छ भने 1.2 अन्तर्गत विश्वको भूगोल, महादेश, महासागर, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, पर्वत श्रृङ्खला, नदी, हिमनदी, ताल, हिमताल, देश तथा तिनका राजधानी। 1.3 अन्तर्गत नेपालको भूगोल र आर्थिक तथा सामाजिक क्रियाकलाप। त्यसपछि धरातलीय स्वरूपको किसिम र विशेषता। त्यसपछि नेपालमा पाइने हावापानीको किसिम र विशेषता, नदी नाला, तालतलैया, खनिज पदार्थ, यातायात, विद्युत, शिक्षा, स्वास्थ्य, सञ्चार, कृषि, उद्योग, पर्यटन र व्यापारसँग सम्बन्धित जानकारी प्राप्त गर्नुपर्ने हुन्छ भने 1.4 मा चाहिँ नेपालको इतिहास, किराँतकाल, लिच्छवीकाल, मल्लकाल र आधुनिक इतिहासका प्रमुख घटनाहरू सम्बन्धी चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। त्यसपछि 1.5 मा चाहिँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, प्रथा, परम्परा, धर्म, जात जाति, भाषी संस्कृति, कला, साहित्य, सङ्गीत। त्यसपछि 1.6 मा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ र यसका एजेन्सीहरू जसलाई युएनओ एन्ड इट्स एजेन्सी पनि भन्छ, र दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कसँग सम्बन्धित जानकारी पनि गर्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ 1.7 मा राष्ट्र महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू, खेलकुद, पुरस्कार, कला हैन, साथै साहित्य, सङ्गीत लगायत महत्त्वपूर्ण व्यक्तित्व सम्बन्धी जानकारी चाहिँ लिनुपर्ने हुन्छ। त्यसपछि 1.8 मा हेर्न सक्छौँ नेपालको जल स्रोत, त्यसपछि ऊर्जा, जलविद्युत विकास र नेपाल विद्युत प्राधिकरण सम्बन्धी जानकारी हैन। त्यसपछि 1.9 मा हेर्न सक्छौँ नेपालको प्रचलित संविधान र नेपालको शासन प्रणाली सम्बन्धी जानकारी चाहिँ पढ्नुपर्ने हुन्छ हैन। यो दुईटा तलको चाहिँ यो
यो नयाँ छ भने बाँकीको सबै चाहिँ हामीले सुब्बा खरिदारहरू भर्छौँ नि त्यसमा पनि समान रहेको हुन्छ। त्यसपछि हेर्न सक्छौँ 2 नम्बरमा बौद्धिक परीक्षण। 2 नम्बरमा बौद्धिक परीक्षणको 2.1 मा हेर्न सक्छौँ हामी शाब्दिक तार्किक हैन परीक्षण। यस अन्तर्गत चाहिँ शब्द ज्ञान, अनुक्रम, समरूप, वर्गीकरण, डिकोडिङ हैन कोडिङ, डिकोडिङ, त्यसपछि छोडिएका अक्षर सङ्केत मिलाउने, त्यसपछि दिशा र दूरी, ज्ञान परीक्षण, तार्किक विश्लेषण, श्रेणीक्रम, पङ्क्तिश्रम, त्यसपछि आगमन निगमन। त्यसपछि 2.2 मा हेर्न सक्छौँ अशाब्दिक तार्किक परीक्षण हैन अशाब्दिक तार्किक परीक्षण। त्यसमा हेर्न सक्छौँ अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण, त्यसपछि भेन चित्र, मैट्रिक्स चित्र, त्यसपछि त्रिभुज र वर्गको संरचना, चित्र वा आकृति, बनावट र विश्लेषण है। त्यसपछि 3 नम्बरमा हेर्न सक्छौँ सामान्य गणित। सामान्य गणितमा चाहिँ हामीले प्रतिशत हैन, त्यसपछि भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, ब्याज, श्रेणीक्रम र एक नियम चाहिँ पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि 4 नम्बरमा हेर्न सक्छौँ कम्प्युटरसँग सम्बन्धित ज्ञान, जुन कि 10 मार्कको 5 वटा क्वेसन चाहिँ एमसीक्यू सोध्छ हैन। त्यसमा चाहिँ 4.1 मा चाहिँ वर्ड प्रोसेसिङ, एक्सेल, पावर पोइन्ट र इन्टरनेटसँग सम्बन्धित जानकारी प्राप्त गर्नुपर्ने हुन्छ भने 4.2 मा चाहिँ कम्प्युटरको इतिहास र यसको उपयोगितासँग सम्बन्धित पढ्नुपर्छ। यी सबै क्षेत्रबाट हामीले सबै टपिकबाट जम्मा 50 वटा क्वेसन हामीले पढ्नुपर्छ र प्रत्येकको 2 मार्कको हुन्छ र यसमा नेगेटिभ मार्किङ पनि रहेको छ। यो एक्जाम 10 गते छ भने अर्को एक्जाम चाहिँ सेकेन्ड पेपर 11 गते हुन्छ है। यो एज्युम गरेको चाहिँ मिति है। ल अब चाहिँ दोस्रो पत्रतिर लागौँ। अब हामी दोस्रो पत्रको लागि जान्छौँ जुन कि यस प्रकार रहेको छ हैन। अर्थात् यो कुनै पनि पाठ्यक्रम चाहिँ द्वितीय पत्र चाहिँ पढ्दाखेरि यो अलग अलग हुन्छ पाठ्यक्रम। जस्तै यो पाठ्यक्रम लेखापालको छ भने यो अलग हुन्छ, जस्तै सिनियर मिडरको छ भने द्वितीय पत्र चाहिँ फरक हुन्छ। प्रथम पत्र चाहिँ सबैको सेमै हुन्छ हैन, तह अनुसार सबैको सेम हुन्छ भने द्वितीय पत्र चाहिँ सेवासँग सम्बन्धित जुन कि फरक हुन्छ। यो लेखासँग सम्बन्धित समूहको लागि रहेको छ हैन। अब यसमा हेर्न सक्छौँ 1 नम्बरमा चाहिँ विषयगत ज्ञान जुन कि 60 अङ्कको सोध्ने गर्छ हैन। यससँग अन्तर पनि 3 वटा खण्ड रहेको छ। प्रथम खण्डमा चाहिँ नेपालको आधारभूत अवधारणा हैन, जसँग त एउटा चाहिँ 5 मार्कको क्वेसन भने एउटा चाहिँ 10 मार्कको क्वेसन आउने गर्छ। यस अन्तर्गत हामी हेर्न सक्छौँ 1.1 अन्तर्गत कारोबार, मापन र पहिचान। त्यसपछि 1.2 मा चाहिँ पुँजीगत तथा आयगत आम्दानी तथा खर्चसँग सम्बन्धित अवधारणा। त्यसपछि 1.3 मा चाहिँ दोहोरो लेखा प्रणालीको परिचय, लेखाङ्कन प्रणालीका अवधारणाहरू, त्यसपछि नगद प्रभावी र परिमार्जित नगद। त्यसपछि 1.4 मा चाहिँ हेर्न सक्छौँ लेखाङ्कन समीकरण, त्यसपछि लेखाङ्कन समीकरणको चाहिँ एकाउन्टिङ इक्वेसन भनिन्छ र तथा लेखाको वर्गीकरण र यसका प्रयुक्त परिभाषा र शब्दावली चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 1.5 मा चाहिँ लेखाङ्कन सम्बन्धी अभिलेखहरू, नगद, जिन्सी, जर्नल, भाउचर, नगद किताब, सानो नगदी कोष र सहायक खाताहरू पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ 1.6 मा नियन्त्रण लेखा, सहायक लेखा सन्तुलन तथा खाताबन्दी। त्यसपछि 1.7 मा ह्रासकट्टीको अवधारणा, महत्त्व तथा ह्रासकट्टी गर्ने विधिहरू र लेखाङ्कन। त्यसपछि 1.8 मा बैंक हिसाब मिलान, त्यसका लागि बैंक रिकाउन्सिलेसन स्टेटमेन्ट पनि भन्छौँ हामी। त्यसपछि अर्थ मौजुदात, फरक पर्नाको कारण र मिलानको तरिका। त्यसपछि 1.9 मा चाहिँ लेखामा देखिने त्रुटि र सुधार गर्ने तरिका। त्यसपछि 2 नम्बरमा हेर्न सक्छौँ हामी विद्युतीय प्रतिवेदन तयारी तथा प्रस्तुति हैन, जुन कि 5 नम्बरको 2टा क्वेसन आउने गर्छ यो चाहिँ खण्डबाट। यसमा हामीले 2.1 मा चाहिँ वार्षिक प्रगति प्रतिवेदन र वित्तीय प्रतिवेदन चाहिँ पढ्नुपर्ने हुन्छ भने 2.2 मा चाहिँ सन्तुलन परीक्षण, जसलाई ट्रायल ब्यालेन्स पनि भन्छौँ हैन। यस अन्तर्गत त्यसको अर्थ, तयार गर्ने विधि, सन्तुलन परीक्षण नमिल्ने अवस्था र मिलाउने तरिका। त्यसपछि 2.3 मा चाहिँ कार्य सञ्चालन, स्तरीय कार्यालयको आर्थिक प्रतिवेदन र एकीकरणसँग सम्बन्धित प्रक्रिया। त्यसपछि 2.4 मा हेर्न सक्छौँ वित्तीय विवरणको अर्थ, आर्थिक स्थिति, आय विवरण, नगद प्रवाह विवरण तयार तथा समायोजनको तरिका। त्यसपछि 2.5 मा चाहिँ वित्तीय विवरणको उपयोगको क्षेत्र र महत्त्व। त्यसपछि 2.6 मा नेपालमा वित्तीय प्रतिवेदन मान र नियमको व्यवस्था। त्यसपछि 3 नम्बरमा लागत लेखा प्रणालीको जानकारी, जस अन्तर्गत हामीले एउटा क्वेसन 10 मार्कको सोध्ने गर्छ। यस अन्तर्गत चाहिँ हामीले 3.1 मा चाहिँ लेखाको अर्थ र वर्गीकरण। त्यसपछि 3.2 मा चाहिँ लागत लेखाको अर्थ, उद्देश्य, लागत लेखा र आर्थिक
लेखा बीचको भिन्नता। त्यसपछि 3.3 मा सार्वजनिक खरिद व्यवस्थापन अर्थ महत्त्व चक्र खरिद योजना। त्यसपछि 3.4 मा सामाजिक अभिलेख नियन्त्रणको आवश्यकता महत्त्व भण्डारण प्रक्रिया सामग्री निष्कासन गर्दा गरिने मूल्याङ्कन विधि। त्यसपछि 3.5 मा चाहिँ लागतका विभिन्न तत्त्व श्रम लागतको ज्याला भुक्तानी र यसका नियन्त्रण चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 3.6 मा हेर्न सक्छौँ हामी शिरोभार लागतको लेखा हैन। यससँग गर्दा हामीले अर्थ वर्गीकरण निर्धारण र बाँडफाँड पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ 4 नम्बरको हेर्न सक्छौँ हामी आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण रहेको छ। यस अन्तर्गत हामीले 4.1 मा चाहिँ आन्तरिक नियन्त्रणको अर्थ र विधिहरू पढ्नुपर्ने हुन्छ। त्यसपछि 4.2 मा अन्तर्गत आन्तरिक लेखा परीक्षणको अर्थ। त्यसपछि 4.3 अन्तर्गत लेखा परीक्षणको अर्थ महत्त्व वित्तीय तथा कार्यमूलक लेखा परीक्षण लेखा प्रतिवेदन। त्यसपछि 4.4 अन्तर्गत लेखा परीक्षण कैफियतको प्रछोडका तरिका हैन। त्यसपछि 5 नम्बरमा चाहिँ आवधिक योजना तथा बजेट हैन। आवधिक योजना तथा बजेटमा चाहिँ एउटा क्वेसन 10 मार्क आउँछ भने यसलाई हेर्न सक्छौँ दुईवटा टपिक मात्र दिएको छ। यसमा चाहिँ 5.1 मा हेर्न सक्छौँ नेपालको चालु आवधिक योजनाको जानकारी। त्यसपछि 5.2 मा चाहिँ बजेटको अर्थ प्रकार र बजेट तर्जुमाको प्रक्रिया। त्यसपछि 6 मा हेर्न सक्छौँ कार्यालय व्यवस्थापन जसमा चाहिँ 1x5 हैन एउटा क्वेसन चाहिँ 5 मार्क आउने गर्छ। यसबाट हेर्न सक्छौँ 6.1 अन्तर्गत संस्थागत बैंक खाता सञ्चालन सम्बन्धी व्यवस्था चेक ड्राफ्ट तथा प्रतीत पत्र सम्बन्धी जानकारी बैंक जमानी कार्य सम्पादन जमानत र जमानत फुकुवा। त्यसपछि 6.2 अन्तर्गत टिप्पणी लेखन अर्थ आवश्यकता उपयोग र महत्त्व। त्यसपछि 6.3 मा फाइलिङ तथा अनुक्रमणिका सम्बन्धी जानकारी। त्यसपछि 6.4 मा कार्यालय सामग्रीको लागत संरक्षण सम्बन्धी जानकारी। त्यसपछि हेर्न सक्छौँ हैन यो द्वितीय पत्रको दोस्रो खण्ड जुन कि कानुनसँग सम्बन्धित रहेको छ हैन। यो खण्डबाट चाहिँ 40 मार्कको अङ्क चाहिँ सोध्ने गर्छ हैन। त्यसपछि हेर्न सक्छौँ 40 मार्कको चाहिँ यसमा पनि 3-4 खण्ड छ। जस्तो 1 नम्बर खण्डमा हेर्न सक्छौँ नेपालको प्रचलित संविधान जुन कि एउटा क्वेसन सोध्छ मात्रै। यसको क मा हेर्न सक्छौँ प्रारम्भिक। ख मा चाहिँ राज्यको निर्देशक सिद्धान्त प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति श्रम र रोजगार नीति राज्यको दायित्व। त्यसपछि ग नम्बरमा सङ्घ प्रदेश र स्थानीय तह आर्थिक कार्यप्रणाली। त्यसपछि घ मा चाहिँ महालेखा परीक्षक। अङ्गमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अधिकार। त्यसपछि 2 नम्बरमा हेर्न सक्छौँ प्राधिकरण सम्बन्धी ऐन तथा विनियम। यसमा चाहिँ एउटा क्वेसन 5 मार्कको र एउटा क्वेसन 10 मार्क आउने गर्छ। त्यसमा हेर्न सक्छौँ 2.1 मा चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041 को। क मा चाहिँ संस्थागत पुँजी र व्यवस्थापन। ख मा चाहिँ काम कर्तव्य र अधिकार। ग मा चाहिँ कोषको लेखा परीक्षण। 2.2 मा चाहिँ नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा नियावली हैन। 2.3 मा चाहिँ विद्युत चोरी नियन्त्रण नियावली 2059 को। क मा चाहिँ हेर्न सक्छौँ विद्युत आपूर्ति बन्द गर्न सक्ने अवस्था। ख मा चाहिँ पुनः विद्युत लाइन जडान गर्ने अवस्था। ग मा चाहिँ विद्युत सम्बन्धी व्यवस्था हैन। त्यसपछि हेर्न सक्छौँ 2.4 मा चाहिँ प्रचलित विद्युत मसुल्क सङ्कलन नियावली चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ दोस्रो पत्रको तेस्रो खण्डमा चाहिँ नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन सम्बन्धी नियावली जसको एउटा क्वेसन आउँछ 10 मार्कको। यस अन्तर्गत चाहिँ हामीले क मा प्रारम्भिक। ख मा चाहिँ केन्द्रीय कोष तथा खाता सञ्चालनसँग सम्बन्धित। ग मा चाहिँ बजेट रकमको निकासा र खर्चसँग सम्बन्धित। अङ्गमा चाहिँ सम्पत्तिको जिम्मा लागत संरक्षण र बर बुझारत। त्यसपछि हेर्न सक्छौँ अङ्गमा चाहिँ पेस्की तथा पेस्की फर्चौट। च मा चाहिँ खरिद विधि र खरिद सम्झौता छनौट। 6 मा चाहिँ बोलपत्र सम्बन्धी व्यवस्था। अङ्गमा चाहिँ खरिद सम्बन्धी अन्य व्यवस्था। 4 नम्बरमा चाहिँ हेर्न सक्छौँ अन्य सान्दर्भिक कानुन जसको 5 मार्कको दुईवटा क्वेसन आउँछ अर्थात् 10 मार्क आउँछ। यसमा हेर्न सक्छौँ हामी 4.1 अन्तर्गत भ्रष्टाचार निवारण ऐन 2059 को। क चाहिँ भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था। ख मा चाहिँ भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था। 4.2 मा चाहिँ आयकर ऐन 2058 र नियावली 2059 रहेको छ। यसमा चाहिँ क मा हेर्न सक्छौँ आयको गणना। ख मा चाहिँ अन्तरिम रूपमा कर कट्टी हुने भुक्तानी। ग मा चाहिँ कर कट्टी प्रमाणपत्र कट्टी गरिएको रकमको विवरण र भुक्तानी। घ मा चाहिँ करारको भुक्तानी गरेको कर कटौती। अङ्गमा चाहिँ रोजगारदाताबाट कर कट्टी। 4.3 मा हेर्न सक्छौँ सेवानिवृत्त कोष सञ्चालन सम्बन्धी जसमा क चाहिँ कर्मचारी सञ्चय कोष रकम कट्टी जम्मा रकमको कोष कट्टी र फिर्ता पाउने। त्यसपछि ख मा हेर्न सक्छौँ नागरिक लगानी कोष कट्टी दाखिला र रकम फिर्ता पाउने व्यवस्था हैन। यसरी हामीले यो चाहिँ पढ्नुपर्छ। साथै
यसमा द्रव्यष्ट लेखिएको छ। यसको अर्थ के हुन्छ भने यदि कानुन हामी पढिरहँदाखेरि यदि कानुनमा कुनै पनि परिवर्तन यदि 3 महिना आइसकेको छ, एक्जामभन्दा हुनुभन्दा अगाडि 3 महिनाभित्रमा आइसकेको छ भने त्यो नयाँवाला अपडेट लेख्नुपर्ने हुन्छ, जुन कि हामीले यो सिलेबसमा नलेखे पनि कानुनमा आएको 3 महिना अगाडि भन्दाको जुन अपडेट हुन्छ त्यो चाहिँ एन्सरमा लेख्नुपर्ने हुन्छ। ल अब अर्को यो लेभल 5 कै सिनियर मिटर रिडिङको पनि भ्याकेन्सी छ, जुन कि आई बटनमा आइरहेको होला हैन, हेर्नु होला। अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट गरी यी र यस्तै भिडियोहरू आगामी दिनमा हेर्नको लागि फेसबुक पेज र युट्युब च्यानल एजुकेट द वुमनलाई सब्स्क्राइब गरी भिडियोलाई आफ्ना नजिकका 5 जना साथीलाई सेयर गरी ज्ञान बाँड्ने मुहिममा आफ्नो अमूल्य सहयोग प्रदान गरौँ। धन्यवाद।